नमस्कार, ग्लोबल टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। यो समय ग्लोबल टकको। ग्लोबल टकमा आज हामी कुरा गर्दैछौँ पछिल्लो समय देशमा विषम परिस्थिति देखिएको छ। कोरोना भाइरसको जुन दोस्रो भेरिएन्ट आयो त्यसपछि एकदम विकराल स्थिति सिर्जना भइरहेको छ। तर राजनीतिक दलहरू भने आफ्नै खिचातानीमा मस्त र व्यस्त छन्। यस्तो अवस्थामा राजनीतिक दलका भातृ सङ्गठनहरू के गरिरहेका छन्, विद्यार्थी नेताहरू के गरिरहेका छन्, यो विषम परिस्थितिमा निधाएर बसेको जस्तो देखिएको छ। के छ स्थिति बुझ्न तयार छौँ। यतिखेर हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ दीपक भट्टराई, नेभी सङ्घका महामन्त्री, र सुरेन्द्र बस्नेत, अखिल क्रान्तिकारीका उपाध्यक्ष। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ। म सुरेन्द्र बस्नेतज्यूबाट आएँ। सुरुमै भने मैले निधाएर बसेको है, अब विद्यार्थी नेताहरूको खासै भूमिका देखिएन यो पेन्डेमिक सिचुएसनमा। होइन, हामी निधाएर त बसेका छैनौँ। हुन त सरकारले घर घरमा बस्ने उर्दी लागेको छ। त्यस अर्थमा एक हिसाबले सरकारी प्रोटोकलको पालना त घरमै बस्दा पनि हुने स्थिति छ। तर यो आम जनताको निम्ति, सर्वसाधारणको निम्ति हो। हामी समाजका अगुवा सङ्गठन, युवा विद्यार्थीहरूको सङ्गठनले यो बेलामा जतिखेर मुलुक अत्यन्तै जर्जर अवस्थाबाट गुज्रिरहेको छ, यहाँले भनेको कुरासँग म बिल्कुल सहमत छु कि अहिले जनता कोभिड कहरका कारणले गर्दाखेरि अत्यन्तै ठुलो हिसाबले आक्रान्त भएका छन्। र हाम्रो सरकार यति बेला साँचो अर्थमा ठिक चाहिँ के भन्यो भने हुन्छ भने केपी ओलीले नेतृत्व गरेको यो सरकार चाहिँ निधाएर बसेको छ। यो कुम्भकर्ण अलिकति अगाडिसम्म त यहाँहरूले पनि नेतृत्वै गर्नुभयो नि। होइन, हामी पनि त्यहाँ थियौँ र यही केपी ओलीले लिएको गैर जिम्मेवार नीति, जनउत्तरदायी नहुने प्रकारको रवैया, कोभिड कहरका बिचमा पनि चाहिँ भ्रष्टाचारका आलमा चुर्लुमा डुबेका प्रसङ्गहरू, पार्टीभित्रका चाहिँ अनेक समस्यालाई हल गर्न नसक्दाखेरि त्यसले सरकारलाई पार्ने अप्ठ्यारो परिस्थितिहरू, यी तमाम चिजहरू भएनन्। केपी ओलीको यो चिज ठिक भएन, कार्यशैली गलत भयो, यो सच्याउनु पर्यो भनेर हामी त्यहाँ भन्दै हामी त्यहाँ लड्दै हामी यो स्थितिमा आइपुग्यौँ। हामी त्यही तपाईँले उठाउनु भएकै मुद्दाहरू सँगसँगै लड्दै हामी यो बिन्दुमा आइपुगेका हौँ। त्यसो भएर यति बेला हामी विद्यार्थी सङ्गठनहरूले देशव्यापी रूपमा हाम्रा संरचनाहरूलाई, हाम्रा अवयवहरूलाई आफ्नो ठाउँमा, आफ्नो पालिकामा, आफ्नो जिल्लामा, आफ्नो प्रदेशमा चाहिँ आम जनतालाई सहयोग गर्नका निम्ति, अक्सिजन नपाएका जनतालाई सिलिन्डरको हाहाकार मचिएको छ। त्यस खालका प्रभावकारी देखिएन। जे देखिनु पर्थ्यो त्यो हामीले देख्न सकेका छैनौँ। विद्यार्थी नेताहरूले जे अब अगुवा, समाजको अगुवा यहाँले भन्नुभयो, एउटा सामान्य पेट्रोलको 2 रुपियाँ भाउ बढ्दाखेरि आन्दोलन गर्न तत्पर हुने विद्यार्थी नेताहरू यत्रो पेन्डेमिक सिचुएसनमा हरेक दिन मान्छेको मृत्यु भइरहेको छ, 200 भन्दा बढीको प्रभावकारी भूमिका त देखिनु पर्थ्यो भन्नु खोजे मात्र। होइन, पेट्रोलको यो अरू बेला जस्तो परिस्थिति त रहेन। यो हामीले आन्दोलनमै उत्रिने खालको परिस्थिति त बनेन। तथापि हामीले जति गर्नुपर्ने हो त्यो गर्न सकेका छैनौँ। यो कुरा हामीले स्वीकार्नमा पनि गाह्रो छ। हजुर प्लिज दीपक सर। हामी सबै सङ्कटमा छौँ र यो सङ्कट कसरी मोचन गर्ने भन्ने र आफ्नो ठाउँबाट हामीले गर्न सकेनौँ। होइन, विद्यार्थी नेताको हिसाबले जे हामी जानु पर्थ्यो, नेतृत्व गर्नुपर्ने थियो। अहिलेको परिस्थितिमा यो पेन्डेमिक सिचुएसनमा जसले काम गर्नु पर्यो, जुन संयन्त्रले काम गर्नु पर्यो त्यसले काम गर्नुपर्छ। अहिले महत्त्वपूर्ण भूमिका कुन वर्गको हुन्छ अथवा कसले यो चाहिँ महामारीमा चाहिँ काम गर्नुपर्ने हो त्यसले काम गर्नुपर्छ भन्ने नै हो। र सँगसँगै हामीले यो महामारी नियन्त्रण गर्नका लागि विद्यार्थी सङ्गठनले आफू बस्दै के गर्न सकिन्छ त्यसमा भूमिका निर्वाह गर्ने हो। त्यसमा हामीले भूमिका निर्वाह गरेकै छौँ र यसमा यसमा महत्त्वपूर्ण भूमिका त राज्यले निर्वाह गर्नुपर्छ, अस्पतालहरूले गर्नुपर्छ र त्योसँग सम्बन्धित विज्ञहरूले लगायतले के चाहिँ यो चाहिँ कसरी नियन्त्रण हुनुपर्छ त्यसमा भूमिका निर्वाह गर्नुपर्ने हो र त्यसमै दत्तचित्त भएर काम गर्नुपर्ने हो। र हामीले ती निकायलाई घचघच्याउने हो। विद्यार्थी सङ्गठनले यो बेलामा के गर्दा यी चाहिँ महामारी नियन्त्रण हुन्छ र यो रोगबाट हामीले उन्मुक्त पाउन सकिन्छ भन्ने जुन छ, जुन चाहिँ निकायलाई हामीले घचघचाउनु पर्ने हो। त्यसमा घचघचाइ आज नेभी सङ्घले के गरिरहेको छ अहिले नेभी सङ्घले आपत परेका मान्छेहरूलाई हस्पिटलमा लाने र हामीले चाहिँ औषधि उपचार नपाएकालाई उपचार गराउने प्रयत्न गर्ने, अक्सिजन नपाएकालाई त्यो प्रयत्नमा सीमित भयो भन्ने चाहिँ लाग्छ है। किनभने अक्सिजन नपाएर छटपटाइरहेको भनेर समाचारमा आउँछन्, देखिराखेका छौँ, सार्वजनिक भइराखेका छ। यस्तो अवस्थामा एक्टिभली न राज्य देखियो न विद्यार्थी सङ्गठन देखियो। यो हाहाकारमा हामीले जे प्रयत्न गर्नुपर्ने हो त्यो गरेका छौँ। सबै समाधान त विद्यार्थी सङ्गठनले पनि दिन सक्दैन, यद्यपि हामीले गर्ने प्रयत्न गरेका छौँ र यो महामारीमा हाम्रो भूमिका नदेखिएला तर हामीले गर्नुपर्ने भूमिका यथेष्ट रूपमा गरेका छौँ र आफूले पनि गरेका छौँ र सम्बन्धित निकायलाई पनि घचघचाएका छौँ।
तपाईँहरूले चाहिँ देखिराख्नु भएको छ अहिले कसैको पनि भूमिका देखिएको छैन। सबभन्दा भूमिकाविहीन त राज्य बनेको छ। अहिले चाहिँ धेरै निरन्तर रूपमा खटिरहेका चाहिँ डाक्टरको नर्सको पनि भूमिका देखिरहेको छैन। यो अवस्थामा हाम्रो भूमिका नदेखिनु भन्ने ठिकै हो, तर हामीले आफ्नो प्रयत्न आफ्नो विवेकले गरेको, आफ्नो धर्मले, आफ्नो ज्ञानले गर्ने प्रयत्न गरिरहेछौँ। यो महामारी हो, यसमा धेरै कम मान्छेको भूमिका देखिन्छ। हाम्रो विद्यार्थी सङ्गठनहरू पनि नदेखिएको होला, यद्यपि हामी धेरै शिक्षामा केन्द्रित भएर काम गर्छौँ। यो अहिलेको महामारीमा शिक्षालाई कसरी निरन्तरता दिने भन्ने प्रमुख विषय हो। सँगसँगै आपतमा परेका, विपदमा परेका, उपचार नपाएका मानिसहरूलाई उपचार कसरी दिइरहने, कहाँ लैजाने र कसरी घचघच्याउने र के गर्दा उपचार पाउँछन् भन्ने कुरामा हामी केन्द्रित भएका छौँ। केही समयमा भूमिका पनि देख्नु सोचमा मात्रै सीमित भयो। हामी एक्टिभली चाहिँ नि अब हामी फ्लोरमै जान सक्ने अवस्था छैन, तर राज्यलाई घचघच्याउने पक्षमा पनि हामी अलिकति कमजोर भएको छौँ। हामीले निरन्तर रूपमा आज मात्रै होइन, पहिलो जुन महामारी आयो, पहिलो लहरको कोरोना कहरदेखि नै हामीले निरन्तर रूपमा राज्यले यो गर्नुपर्छ, हामीले चाहिँ राज्यका चाहिँ सरकारका मन्त्रीहरूलाई भेटेर चाहिँ प्रेस चाहिँ विज्ञप्ति दिनेदेखि लिएर उहाँलाई अनुरोध गर्ने, भेट्ने, डेलिगेसन जाने, यो कुरा गर्नुपर्छ, पूर्व तयारी गर्नुपर्छ। महामारी आउँदैछ, कसको कमजोरी देख्नुहुन्छ त्यहाँ? सरकार प्रधानमन्त्रीज्यूको मात्रै कमजोरी हो त? यो सङ्कटको बेलामा सबैभन्दा बढी भूमिका राज्यले निर्वाह गर्नुपर्छ र जनताले पनि राज्यसँग आश गरेका छन्। तर तपाईँले नै देख्नु भएको छ, आज सारा नेपाली जनताले देखेका छन् यो सङ्कटको समयमा हाम्रो सरकारले के गर्यो, के गरेन भन्ने कुरा प्रश्न। हाम्रो सरकार के कुरामा केन्द्रित छ र के कुरामा केन्द्रित हुनुपर्थ्यो भन्ने कुरा प्रश्न। अहिले पनि चाहिँ सरकार केवल सत्तामा केन्द्रित छ, सङ्कटमा केन्द्रित भएको छैन। अहिले प्रतिपक्षी दल पनि सत्तामै केन्द्रित भएको देखियो नि। पछिल्लो समय लबी गर्दै हिँडेर प्रधानमन्त्री बन्न त खोज्नु भयो नि त शेरबहादुर देउवाज्यू पनि। होइन, अहिलेको सत्ता चाहिँ चाहिएको राजनीतिक रूपमा गर्नुपर्ने भूमिका नेपाली कङ्ग्रेसले, किनकि सपोर्ट गरेर केपी शर्मा ओलीज्यूलाई नै सपोर्ट गरेर जाउँ भन्ने पेन्डेमिक सिचुएसनमा हामी जे छ त्यसैलाई चाहिँ अगाडि बढेर जनता बचाउँ भन्नेतिर लागेको चाहिँ अहिले काङ्ग्रेस त्यति विधि सत्ता चाहिन्छ भनेर लागेको पनि छैन। तपाईँले भनेअनुसार हाम्रो आदरणीय पार्टी सभापति सत्ता केन्द्रित भएर काम पनि गर्नुभएको छैन। यद्यपि अहिले सङ्गठन हामीले गर्न सक्ने चाहिँ मोरल्ली र भोकल्ली पनि हामीले सरकारलाई यो चाहिँ महामारी नियन्त्रणको लागि नेपाली काङ्ग्रेसले के गर्नुपर्छ, के सहयोग गर्नुपर्छ, हामीले सहयोग गरेकै छौँ। दलले आफ्नो भूमिका निर्वाह गरेको छ। होइन, अघि म दिपकजीसँग सहमत छु कि वास्तवमा अहिले यति बेला दायित्व र जिम्मेदारीको हिसाबले सबैभन्दा अग्रभागमा सरकारै हुन्छ, राज्यको अथोरिटी नै हुन्छ। अहिले यही अन्तर्वार्तामा आउँदा हामी 4 ठाउँ चेकिङ फेस गरेर आयौँ। हामीलाई त्यत्तिकै हिँड्ने अनुमति पनि छैन वास्तवमा भन्ने हो। मुलुक विशिष्ट परिस्थितिमा छ, जहाँसम्म यहाँले तिमीहरूले के गर्यौ त विद्यार्थी सङ्गठनले भन्दा जति गर्नुपर्ने त्यो त गरे। तर म केही कुरा यहाँलाई जानकारी दिन चाहन्छु कि करिब 1 हप्ता अगाडि मात्रै हामीले चाहिँ हाम्रो सङ्गठन अन्तर्राष्ट्रिय क्रान्तिकारी केन्द्रीय समितिको तर्फबाट हामीले 61 जना डाक्टर र स्वास्थ्य कर्मीहरू सम्मिलित 7वटै प्रदेशमा हामीले एउटा हेल्प डेस्क, स्वास्थ्य हेल्प डेस्क भनेर संरचना बनाएका छौँ र त्यसलाई हामीले सार्वजनिक रूपमा प्रेस विज्ञप्ति नै केन्द्रीय समितिको लेटर प्याडमा निकालेर 7 प्रदेशमा त्यसलाई हामीले वितरण गरेका छौँ। सामाजिक सञ्जालमा हामीले त्यसलाई व्यापक बनाएका छौँ र हामीले भनेका छौँ कि जुन प्रदेशमा, जुन जिल्लामा, जुन पालिकामा यदि कसैलाई यो पेन्डेमिकका कारणले, कोरोना कहरका कारणले समस्या पर्छ, चाहे त्यो सुझावको कुरा होस्, सल्लाहको कुरा होस्, अक्सिजनको कुरा होस्, बेडको कुरा होस्, यस कुरामा हामी व्यापक रूपमा लाग्ने र त्यो संरचना त्यसरी परिचालन गर्ने भन्ने छ। अर्को कुरा, तपाईँहरूले मिडियाहरूले साथीहरूले देख्ने भनेको हामी काठमाडौँमा केन्द्रीय नेताहरू उभिएर चाहिँ माहौल ल्याएर ठुलो आन्दोलन गरेपछि, जुलुस गरेपछि, धरना कसेपछि, घेराउ गरेपछि बढी देखिने हो। अलि बढी त्यही गर्नुहुन्छ तयार देखाउने पनि त्यसै गर्नुहुन्छ नि त। हिजोका दिनमा त्यही गर्दै पनि आएको, तर यो अघि चर्चा भइसक्यो कि अलि भिन्न प्रकृतिको समस्या पर्यो। यसो गर्दा हामी केन्द्रमा काठमाडौँमा मात्रै छैनौँ, नेभी सङ्घ भयो, अनिराष्ट्रिय भ्यू, क्रान्तिकारी भयो, अनिराष्ट्रिय भ्यू, यी केन्द्रीय सङ्गठनहरू देशव्यापी नेटवर्क भएका सङ्गठनहरूको देशैभर 77 जिल्लामा र 653 पालिकामा चाहिँ सम्पूर्ण पालिकाहरूमा हाम्रो संरचना छ र हामीले हाम्रो संरचनालाई, हाम्रो कमिटीका साथीहरूलाई तत्त पालिकामा, तत्त प्रदेशमा, तत्त जिल्लामा, तत्त प्रादेशिक अस्पतालहरूमा, नजिकका निजी अस्पतालहरूमा स्वयंसेवकीय ढङ्गले परिचालित हुनका निम्ति निर्देशित गरेका छौँ र यस्तो सङ्कटमा आखिरी जो चाहिँ अलिकति शिक्षित दीक्षित भएको युवा विद्यार्थी पङ्क्ति नै सबभन्दा बढी अहिले पनि मुभ गरि नै रहेको छ। भलै त्यो कति देखिन्छ देखिँदैन दोस्रो कुरा हो। र तेस्रो कुरा, हामीले आफै
सबै कार्य सम्पादन गर्ने त होइन, हामीले दबाब दिने हो, जागरण पैदा गर्ने हो, खबरदारी गर्ने हो र त्यो काम हामीले गरिरहेका छौँ। तर रोम जलिरहेको छ, निरो बाँसुरी बजाइरहेछ भने जस्तो हाम्रो देशका प्रधानमन्त्री केपी शर्मा ओलीलाई अघि यहाँले भन्नुभयो कि सत्ताको खेलमा दलहरू अल्मलिए भनेर, विपक्षीहरू पनि अल्मलिए भनेर। यहाँहरूले नै आफ्नै दलको प्रधानमन्त्रीलाई काम गर्न दिनु भएन भनेर स्वयं प्रधानमन्त्रीज्यू भन्नुहुन्छ बारम्बार मिडियामा आएर। होइन, यो त प्रधानमन्त्रीजीकै विरोधाभासपूर्ण कुरा छ। अहिले त भलै पार्टी छुट्टिसकेको छ सर्वोच्च अदालतको निर्णय। हिजो रहेका बेला रहेकै कुरा गरौँला, यही हास्यास्पद कुरा छ, यही विरोधाभासपूर्ण कुरा छ। एकातिर प्रधानमन्त्री र उहाँका मान्छेहरू भन्नुहुन्छ हामीलाई काम गर्न दिएन, हामीलाई काम गर्न दिएन, त्यसकारण हामीले संसद विघटन गर्नुभयो। फेरि अर्को ठाउँमा, अर्को मञ्चमा, अर्को प्रसङ्गमा जानु भने उहाँहरू नै भन्नुहुन्छ कि इतिहासमा हाम्रो राम राज्य नै थियो, हामीले यति धेरै काम गरेका थियौँ होइन। यो काम गरेर राम राज्य ल्याएको कुरा सत्य हो कि उहाँहरूले काम गर्न नपाएको कुरा सत्य हो? काम गर्न नपाएको भने हिजो संसद किन विघटन गर्नु, के अरे चाहिँ काम गर्न पाएको राम राज्य ल्याएको हो भने संसद किन विघटन गर्नु पर्यो? उहाँहरू त भन्दै हुनुहुन्थ्यो, अदालतमा जवाब दिँदै हुनुहुन्थ्यो कि हामीले काम गर्न पाएनौँ, त्यस कारणले हामीले विघटन गरेको। सारमा के हो भने उहाँहरूकै स्वीकारोक्ति छ कि आज काम हुन सकेको छैन। किनभने प्रधानमन्त्री अहिले भन्नुभयो मुलुक सरकारविहीन त हुन सक्दैन, अहिले भोलि बिहान नै, अहिले नै 24 घण्टाभित्रमा विश्वासको मत लिनै पर्ने भन्ने दबाब पनि कसैले प्रधानमन्त्रीलाई पैदा गरेको थिएन। उहाँ यस्तो बेलामा सत्ताको खेल खेल्दै हुनुहुन्थ्यो कि जुन बेलामा मुलुकमा जनताहरू चाहिँ प्रत्येक मिनटमा मान्छेहरू चाहिँ मृत्युको मुखमा जान बाध्य पारिएका थिए, अक्सिजन नपाएर हाहाकार थियो, भेन्टिलेटर नपाएर हाहाकार थियो। उहाँलाई त्यही बेलामा विश्वासको मत, त्यही बेलामा सत्ताको समीकरण, त्यही बेलामा सांसदहरू चाहिँ विभिन्न विषयमा लगेर राख्ने। अब यहाँले विरोध गर्न स्वाभाविक हो, किनकि पार्टी पनि छुट्टिसकेको छ। अब हामी यतिखेर हेर्छौँ राज्यको भूमिका हेर्दाखेरि र जुन पार्टी पनि छुट्टियो उहाँले भने जस्तै परिस्थिति हो र प्रधानमन्त्रीज्यूले जुन प्रमुख प्रतिपक्षी दल त खासै त्यति एक्टिभली लागेको देखिएको थिएन उहाँहरू एकै ठाउँमा बस्दा पनि। अब साँच्चै प्रधानमन्त्रीज्यूले भने जस्तै उहाँहरू दलभित्रै खिचातानी भएर यो परिस्थिति सिर्जना भएको हो। राजनीतिक रूपमा हेर्दा एउटा विद्यार्थी नेताको हिसाबले कसरी हेर्नुहुन्छ? हजुर, अहिलेको यो सङ्कटको अवस्थामा सरकार जे कुरामा केन्द्रित हुनुपर्थ्यो त्यो कुरामा केन्द्रित हुन नसकेको सत्य हो, त्यो सारा दुनियाँले अहिले देखेकै छ। र सँगसँगै उहाँले भनेको कुरा, उहाँहरू कुनै समय एकै ठाउँमा पनि हुनुहुन्थ्यो र बिस्तारै अहिले छुट्टिनु भयो। हामीले त यो कुरा निरन्तर अगाडिदेखि जब कोरोनाको पहिलो लहर आयो त्योदेखि नै सरकारले काम गर्न नसकेको हामीले देखेका छौँ। अहिले सारा विश्व सङ्कटमा छ, हाम्रो देश पनि सङ्कटमा छ। यस्तो बेलामा संसारभरको नेता र नेतृत्व यो सङ्कट कसरी मोचन गर्ने भन्ने कुरामा इमान्दारपूर्वक काम गरेका छन् र कोही कहीँ यो शीर्षकमा आलोचित पनि भएका छैनन्, बदनाम पनि भएका छैनन्। हाम्रो सरकार बाहेक हाम्रो सरकार नले सङ्कट देख्यो, न सङ्कटको बुझ्यो र यो न सङ्कट आउँदैछ भनेर पूर्व तयारी गर्यो, न अहिले सङ्कटको बेलामा के गर्नुपर्छ भन्नेतिर आफ्नो ध्यान केन्द्रित गर्न सकेको छ। यसले सङ्कट देखेकै छैन, केवल सत्ता देखेको छ। र सँगसँगै सङ्कट नदेख्नु त आफ्नो कुरा, सँगसँगै यो सङ्कटको बेलामा मौका छोपेर कसरी आर्थिक लाभ लिन सकिन्छ भन्ने कुरामा मात्रै यो सरकार केन्द्रित भएको छ। आज तपाईँले देख्नुभएको छ स्वास्थ्य सामग्री, पहिलोको लहरमा पनि स्वास्थ्य सामग्री चाहिँ किन्ने कुरामा अरबौँको भ्रष्टाचारको कुरा आएकै हो र अहिले पनि केही कुराले गर्दाखेरि खोप आउन सकेको छैन। अहिले खोप चाहिएको छ, हामीलाई भेन्टिलेटर चाहिएको छ, अक्सिजन चाहिएको छ। यो कुरामा यो सरकार केन्द्रित भएको छैन र यो एक वर्षमा जसरी हामीले पूर्व तयारी गर्नुपर्थ्यो, जस्तो वीर हस्पिटलमा अक्सिजनको प्लान्ट बिग्रिया रहेछ, पाटनमा बिग्रिया रहेछ, पोखरामा बिग्रिया रहेछ, धरानमा, यो एक वर्षसम्म अक्सिजनको प्लान्ट बिग्रिनु र सरकारले मर्मत नगर्नु भनेको हो। यो त पूर्व तयारी कति पनि गरेन। र पहिला पनि जस्तो स्वास्थ्य सामग्री खरिद गर्दाखेरि एकदमै अन्तिममा लगेर धकेलेर कसरी मुनाफा कमाउन सकिन्छ र कसरी त्यसमा इन्भल्भ हुने मान्छेले आर्जन गर्न सकिन्छ भने अन्तिममा धकेल्ने जुन प्रवृत्ति थियो अहिले पनि त्यही दोहोरिया छ। अहिलेसम्म खोप आउन सकेको छैन, हामीलाई खोप चाहिएको छ, अहिले खोप आउन पनि सकेको छैन। केवल अहिले हेर्नुहोस् सरकारको गतिविधि हेर्नुहोस्, अहिले सुरेन्द्रजीले विश्वासको मत पनि यो समयमा लिने समय पनि थिएन। अब अहिले राष्ट्रिय सभाको चुनाव चाहिँ आउँदैछ, चुनावको पनि यो समय होइन र सँगसँगै सरकार आफूले केही गर्दैन। अहिले तपाईँले सबैले हामीले महसुस गरेका छौँ भने के छ भने जस्तो वीर हस्पिटललाई अहिले यो बेलामा हामीले प्रयोगमा ल्याउन सकिन्थ्यो, जस्तै टिचिङ हस्पिटललाई प्रयोगमा ल्याउन सकिन्छ, बिल्डिङ बसेको छ, पूर्वाधार पनि के तयार भएको छ, के कारणले रोकिएको छ? सरकारले आफ्नो काम गरेकै छैन।
सरकार के गर्दैछ भने अहिले अर्काले खोलेको अस्पताल र आइसोलेसन सेन्टरको उदाहरण गर्दै हिजो प्रधानमन्त्रीले आफू केही गर्नुहुन्न अर्काले खोलेको ठाउँमा गएर रिबन काट्दै हुन्छ। अहिले पनि यो सरकारको गैर जिम्मेवार कुरा उहाँले भनेको प्रमुख कुरा प्रतिपक्ष त छँदैछ। भूमिका पनि त हो। हामीले पनि प्रयत्न गरेका छौँ आफ्नो ठाउँबाट काम हामीले घचघच्याउने काम गरेको। सँगसँगै नेपाली काङ्ग्रेसले निर्णय गरेर आफ्नो अफिसहरू आइसोलेसन सेन्टरको लागि हस्पिटलको लागि हामीले प्रदान गरिसकेका छौँ। त्यही माथि यो सरकारलाई अहिले सबै कुरा छोडौँ, अहिलेको यो सङ्कट मोचनको लागि राजनीति छोडेर यो सङ्कटबाट के कुरा कसरी पार पाउन सक्छ त्यसमा केन्द्रित गरौँ, त्यसपछि राजनीतिक समय आएपछि राजनीति गरौँला भनेर हामीले भनेका छौँ। सरकार आफै उन्मत्त भएर उत्ताउलो भएर यो सङ्कटको बेलामा के गर्ने के नगर्ने भन्ने त्यसो अर्को सरकार बनाउने अवसर त आएको थियो नि, सबै दलहरू मिल्न सकेको भए यो पेन्डेमिक सिचुएसनलाई हाँक्नको लागि अर्को सरकार बन्न सक्ने परिस्थिति त्यो पनि केपी ओलीले यो अवस्थामा त्यो परिस्थिति निर्माण गरेका कारणले हामीले बाध्य भएर त्यो केन्द्रित भएका हौँ। अरू सबै मिलेर गर्नु पर्थ्यो, यो सरकारले काम गर्न सकेन। मिलेर सत्तालाई तपाईँ यो कुरा ठिक हो, सकेन सबै पार्टी मिलेर कोही पनि नसक्ने रहेछ नि, हामी विरोध मात्रै गर्दा रहेछौँ नि त। हजुर, हामी सबै मिलौँ भन्ने त कोही पनि दल यो अहिले त कतै पनि बहुमत नदेखिएको अवस्था हो नि। जुन सरकार निर्माण गर्नका लागि चाहिँ बहुमत हुनुपर्छ, सांसदहरूको सङ्ख्या हुनुपर्थ्यो, कुनै पार्टी मिल्न किन नसक्या? तपाईँहरू मिल्न सक्नुहुन्थ्यो नि त। अब केपी शर्मा ओलीज्यूको विरोध गर्दै गर्दाखेरि अर्को कुनै व्यक्ति खडा गरेर प्रधानमन्त्री बनाउन सक्ने सिचुएसनमा किन जान नसक्या त? त्यसो भए होइन केपी, किनकि विरोध उहाँको गरियो, फेरि आफैभित्र लुछातानी पनि गरियो, मै सत्तामा जानुपर्छ भन्ने एउटा अडान पनि राखियो होइन। केपी शर्मा ओलीमा दम्भको, अहङ्कारको, निरङ्कुशताको र सर्वसत्तावादको यति ठुलो घोडामा उहाँ सवार हुनुभएको छ कि उहाँले जमिनतिर फर्कने, जनतातिर फर्कने, राजनीतिक दलहरूतिर सहमति र सहकारको आधारमा फर्किने उहाँमा कुनै नेचर पनि छैन, उहाँमा कुनै स्वभाव पनि छैन। उहाँलाई भ्रम छ कि उहाँ जननिर्वाचित कार्यकारी देशव्यापी रूपमा चाहिँ एउटा जनताकोबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुँ भन्ने उहाँलाई भ्रम छ। जबकि उहाँ झापाको क्षेत्र नम्बर 5 को एउटा निर्वाचन क्षेत्रबाट त्यसरी नै त्यसो भन्नु पाउनुहुन्छ? यहाँहरूले नै प्रधानमन्त्री बनाउनु भएको हो नि उहाँलाई। बनायौँ त। त्यही भएर अहिले हामीले भन्यौँ कि मुलुकका सामु उत्पन्न समस्याहरूलाई तपाईँले समाधान गर्नु पर्यो, कोभिडको कहरलाई नियन्त्रणमा लिनु पर्यो। मौका प्रशस्तै थियो, अघिल्लोचोटि नै धेरै घन्टीहरू खतराका बजिसकेका थिए, यति बेला हामी सम्पूर्ण हिसाबले तयारीको अवस्थामा रहनु पर्थ्यो। तर स्थिति यस्तो भयो कि उहाँ आफूले पनि समस्या समाधान गर्न नसक्ने र अरूलाई पनि त्यो मार्ग प्रशस्त नगर्ने भएपछि कि तपाईँले समस्या समाधान गर्नुहोस्, होइन भने मार्ग प्रशस्त गर्नुहोस् भनेर हामीले भन्यौँ। हामी त्यहीँभित्र हुँदा पनि भन्यौँ र हामी अलग भएपछि पनि भन्यौँ। त्यसो हिसाबले मार्ग प्रशस्त भएको हो नि। अविश्वासको मत आइसकेपछि त बहुमतको सरकारले राष्ट्रपतिले आह्वान त गर्नु भएको थियो नि, यहाँहरू किन नमिलिदिएको? उहाँको एउटा अत्यन्तै ठुलो सेटिङको कुरा हामीले कसरी सेटिङ हुन्छ? यहाँहरू मिल्न सक्ने कुरालाई सेटिङ भनेर पन्छिन मिल्छ भने होइन। 2/3 बहुमतबाट प्रधानमन्त्रीको सुविधा पाएका केपी ओलीले त्यो 2/3 सत्तालाई दुरुपयोग गरेर राज्यका विभिन्न संवैधानिक अङ्गहरूलाई यसरी दुरुपयोग गरिदिनु भयो, जसले गर्दा वैकल्पिक सरकार गठनमा पनि समस्या भयो। तपाईँ हामी के समस्या भयो? यहाँले सिधै भनिदिनुहोस् न, मिल्नको लागि के समस्या भयो? अर्को प्रधानमन्त्री बनाउन सक्ने अवसरलाई हामीले गुमायौँ नि त। त्यो सेटिङ काम हो भनेर भन्नु होला। भनिदिनुहोस् न प्लिज। सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको नेतृत्वमा गठित 5 सदस्यीय जो संवैधानिक इजलास थियो होइन, संवैधानिक इजलासको पहिलो फैसलाले भन्यो कि केपी ओलीले नेतृत्व गरेको सरकार दुईटा पार्टी एकता भइसके पछाडि 76-1 को बहुमतीय सरकार हो, दुईटा पार्टी एकताबद्ध भए, त्यो पार्टीले विश्वासको मत दिएपछि केपी ओलीको 76-1 को बहुमतीय सरकार बनेर 5 सदस्यीय संवैधानिक इजलासले अघिल्लो पटकको फैसलामा त्यसो भन्छ। त्यसो तर त्यही फैसलाले बहुमतका आधारमा, मलाई थाहा छैन त्यहाँ चिफ जस्टिसको व्यक्तिगत मत के थियो, बहुमतका आधारमा प्रतिनिधि सभा पुनर्स्थापना भयो। तर त्यस पछाडि अर्को दोस्रो फैसलामा आइपुग्दा मैले कहाँनिर जोड्न खोज्दैछु सेटिङको कुरा भने, अर्को 2 सदस्यीय इजलासले के फैसला गरिदियो? 3 वर्ष अगाडि एकताबद्ध भएका विचारका आधारमा, राजनीतिका आधारमा, सिद्धान्तका आधारमा सहमत भएर 1 वर्ष होइन, 2 वर्ष होइन, 3 वर्षबाट पनि झन्डै 3.5 वर्ष पुगिसकेका पार्टीलाई चाहिँ तिमीहरू एकतै भनेर अदालतले फुटाइदिने काम गर्यो। यो त राजनीतिले पो फुट्ने हो त, त्यहाँभित्रको लफडाले पो फुट्ने हो त, त्यहाँभित्रको बहुमत थियो नि त। हामीसँग 2/3 त्यसो त अर्को दलले पनि मुद्दा हाल्यो, न्याय त उसलाई पनि दिनु पर्यो नि।
अदालतले बढीमा त्यस सन्दर्भमा यसो भन्न सक्थ्यो कि तपाईँहरूको नाम जुडियो, त्यस कारणले तपाईँहरूले नाम चेन्ज गर्नु पर्यो भनेर भन्न सक्थ्यो। तर तपाईँलाई म कहाँ धेरै कुरा भन्न पनि मिल्दैन, म पनि एउटा वकिल हुँ। एउटा कुरा तपाईँ हेर्नुहोस्, त्यो 2 सदस्यीय संवैधानिक इजलासले के अरे 2 सदस्यीय इजलासले एमाले र माओवादी फुटाउने फैसला जो गर्यो हो, त्यही इजलासका सदस्यहरू चाहिँ हिजो विभिन्न प्रकरणमा हामी मुसिएको हामी पाउँदछौँ। बालुवाटारको जग्गाको प्रकरणमा उहाँहरू मुसिनु भएको थियो, त्यसको पृष्ठमा यो फैसला आयो। त्यो बालुवाटारको जग्गामा को मुसिनु भएको छ त्यो त सुन्नुहोस्, म भन्छु यसको श्रृङ्खला त्यतिमा मात्रै सीमित छैन कि त्यही परिवारका एका घरका सदस्यहरू काहीँ नभएको जात्रा हाँडी आउँ भने जस्तो संवैधानिक परिषदमा 6 जना सदस्य हुने परिकल्पना गरेको छ हाम्रो संविधानले, जसमा विश्वभरिको लोकतन्त्रको एउटा सुन्दरता हो कि सरकारमा त एउटा दलले जित्ला जाला त्यहाँ जाला। सर्वोच्च अदालतले यहाँहरूको दललाई फुटाइदिनु यहाँले त्यो स्वीकार्न सक्नुहुन्न? होइन, विधि पुर्याएर बिहा भएर नियम पुर्याएर चाहिँ 3 वर्ष पुगेर छोराछोरी जन्मेर छोरी 3 वर्ष पुगिसकेपछि अनि यो जन्मेको होइन यसलाई पेटभित्र खानुपर्छ भन्ने कुरा काहीँ प्राकृतिक न्यायका दृष्टिकोणले, संवैधानिक न्यायका दृष्टिकोणले, लोकतान्त्रिक दृष्टिकोणले न्याय त यहाँको पार्टीलाई मात्र होइन, अर्को पार्टीले पनि त पहिले आफ्नो दल दर्ता गरिसकेको थियो। त्यो एउटा म एउटा भन्दैछु। अर्को कुरा चाहिँ प्रमुख प्रतिपक्षको दलको नेतालाई चाहिँ संवैधानिक परिषदको बैठकमा यो एउटा चाहिँ हुन पर्दैन? के अरे सभामुख चाहिँ त्यो संवैधानिक परिषदको बैठकमा हुन पर्दैन? यो त एउटा राज्यको चाहिँ समग्र विपक्षी दलको नेता, संसदको चाहिँ के अरे प्रतिनिधि सभाको नेता, राष्ट्रिय सभाको नेता हुनुपर्ने संवैधानिक परिषदलाई संसद छलेर अध्यादेशको नाममा नाङ्गो नाच मञ्चन गरेर कानुनलाई, नियमलाई, संविधानलाई ध्वस्त पारेर भस्मासुर शासन जो चलाइराखिएको छ, यसले गर्दा हामीलाई वैकल्पिक सरकार गठन गर्न काहीँ न काहीँ समस्या भयो होइन। यहाँहरू मिल्न सक्नु भएन, हामी मिल्न पनि गणित पुग्यो। अब म दीपक सरकोमा आएँ। अब चुनावै हो त विकल्प? हजुर होइन, यो अवस्थामा चुनावमा जान हुन्न र किनकि प्रधानमन्त्रीज्यूले अब फेरि विश्वासको मत लिनलाई धेरै समय बाँकी छैन नि, उहाँले लिन सक्नु होला त? सक्नुहुन्न। फेरि पनि उहाँले संसद विघटन गर्ने र चुनावमा जाने सम्भावना एकदमै ज्यादा छ। अहिले सङ्कटमा छौँ, सरकार स्थायी हुनुपर्छ भन्ने हाम्रो पनि कुरा हो। तर प्रधानमन्त्रीको गतिविधिले गर्दा उहाँलाई विश्वास गर्ने अवस्था कतैबाट न पार्टीले न जनताले कसैले पनि विश्वास गर्ने अवस्था छैन र उहाँ आफैले बिस्तारै यो सङ्कटलाई आफैले तान्दै निम्ता दिँदै निमन्त्रणा गर्दै यहाँसम्म ल्याउनु भएको राजनीतिक रूपमा उहाँलाई यथेष्ट रूपमा 2/3 करिब रहेर सरकार चलाउने अवसर थियो। त्यो अवसरलाई उहाँले 93 झारेर र यो चाहिँ उहाँले अहिले चाहिँ यो सङ्कटमा कसैलाई पनि आफू पनि काम नगर्ने र कसैलाई पनि काम गर्न नदिने अवस्था सिर्जना गर्दै हुनुहुन्छ र अहिले चुनावतिर चाहिँ जाने अवस्थामा उहाँले चुनावतिरको उहाँले त्यही बाटोमा धकेलिराख्नु भएको छ। कङ्ग्रेसलाई फाइदै हुन्छ नि? हजुर, अहिले चाहिँ कङ्ग्रेसलाई घाटा नाफा हेर्ने चाहिँ उसमा काङ्ग्रेस छँदा पनि छैन र त्यो समय अहिले पनि होइन। अहिले हामीले चाहेको राजनीतिक स्थायी हो, स्थायी सरकारले चुनाव जस भइदिए हुन्थ्यो भन्ने थोरै मानसिकतामा चाहिँ देखिन्थ्यो। चुनाव हुँदाखेरि चुनाव लड्ने कुरा फरक विषय हो, चुनाव हुँदा हामी लडा। यद्यपि अहिले त्यो समय होइन, आएको पनि छैन र हामीलाई 5 वर्षमा प्रतिपक्षमा बस भनेकै हौँ। त्यो कुरामा हामी इमान्दारपूर्वक जिम्मेवारपूर्वक काम पनि गरिरहेछौँ। यद्यपि अहिले त अघि सुरेनजीले केही कुरा भयो, यो सबै सङ्कटको प्रतिपक्षमा चित्त नबुझाउन खोज्या चाहिँ हो। अस्ति अघितिर चाहिँ जब यो सरकार 2टा फ्याक भयो, माओवादी केन्द्र भयो, नेकपा एमाले भयो, त्यसपछि चाहिँ अब कङ्ग्रेसले नेतृत्व गर्नुपर्छ भनेर यहाँका शीर्ष नेतृत्वहरूले चाहिँ भन्दै आए। होइन, केही कुरा अवसरको सदुपयोग गरौँ भनेर चाहिँ नेतृत्वहरूले कुरा राख्नुभयो होला, यसलाई मैले सामान्य रूपमा लिन्छु। किनकि राजनीतिक विषय त्यस्तो हो, जब अवसर आउँछ त्यसमा आफ्नो सहभागिता देखाउने कुरालाई राजनीतिक रूपमा धेरै ठुलो विषयवस्तु बनाइनु हुँदैन। यद्यपि यो अवस्था सृजना गर्ने कहाँबाट सृजना भयो, किन भयो र प्रतिपक्षमा 5 वर्षमा बस्नुपर्ने काङ्ग्रेसलाई एकाएक सत्तामा जाने खालको बाटो निर्माण कसले गरिदियो भन्ने कुरा त्यतातिर पो हामीले ध्यान केन्द्रित गर्नु पर्यो त। अहिलेको सङ्कट, यो राजनीतिक सङ्कट पनि र यो स्वास्थ्य सङ्कट पनि, यो महामारी पनि, यो दुईटै कुरा धेरै कुरा जोडिएका छन् र यो गैर जिम्मेवार यतातिर स्वास्थ्यमा पनि गैर जिम्मेवार राजनीतिमा खिचातानी गर्दा गर्दै यो स्वास्थ्यतिर जनता आम नागरिक ध्यान केन्द्रित भएन। ध्यान केन्द्रित सरकार के कुरामा सत्तामा ध्यान केन्द्रित गरेको हुनाले र त्यसकारण यो कुरामा, यो महामारीको कुरामा सरकारले ध्यान केन्द्रित गर्नै सकेन, अथवा नियत थिएन, अथवा इमान्दार थिएन, जिम्मेवार प्रति जे भने पनि हुन्छ। यस्तो गैर जिम्मेवार सरकार हुनै सक्दैन।
र तपाईँ उदाहरण लिन सक्नुहुन्छ केही समय अघिसम्म चाहिँ को शक्तिशाली भन्ने चलेको थियो, कसले कति हजार मान्छे कति लाख मान्छे उतार्यो भनेर कम्युनिस्ट पार्टीहरू चाहिँ सडकमा थिए। यद्यपि काङ्ग्रेस त ल सिद्धियो कि काङ्ग्रेस त ल सडकमा पनि छैन, प्रतिस्पर्धा गर्नुभयो काहीँ थिएन भयो, हामी त जिम्मेवार भयौँ होइन। महामारी आउँदैछ सडकमा जानु हुँदैन। पेन्डेमिक सिचुएसन ल्यायो भन्दा पनि त फरक पर्दैन, आरोप त यहाँहरूलाई पनि लाग्न सक्छ नि। अब फेरि विरोधका लागि विरोध भनिएला, तर यो कुरा पनि यसको जड खोज्यो भने हामी केपी शर्मा ओली र उनको गुटमै पुग्छौँ। अर्कालाई दोष दिएर पेन्डेमिक सिचुएसन क्रिएट गरिदिने भने हो। जस्तो तपाईँलाई भन्छु, प्रधानमन्त्री केपीलाई राम्रोसँग थाहा थियो कि असंवैधानिक ढङ्गले प्रतिनिधि सभा विघटन हठात अल्पायुमा गर्दै गर्दा त्यसको विरुद्धमा सडकमा आन्दोलन हुन्छ भन्ने कुरा उहाँलाई जरुर थाहा थियो। तर थाहा हुँदै उहाँले प्रतिनिधि सभाको हठात विघटन गरिदिनु एक। दोस्रो कुरा, प्रधानमन्त्रीको ठाउँबाट सरकारको ठाउँबाट कामै गर्न नदिएपछि सरकार प्रमुखको ठाउँबाट तपाईँ हेर्नु न, मान्छे भनेको कति हो हेर्न आउनुहोस् नारायणी दरबारमा, म मान्छे देखाउँछु भन्दै हिँडा केपी शर्मा ओली होइन। अब यहाँको दलको नेताले पनि त त्यही भन्नुभयो नि, म पनि त 5 लाख 6 लाख उतार्छु भन्नुभयो नि। होइन ठिक, अब केपी ओलीले सिर्जना गरेको परिस्थितिभित्र हामी बाध्यात्मक रूपले त्यो एउटा प्रतिगामी कदमको विरुद्ध उत्र्यौँ। विवेकशील चाहिँ रहेनछ यहाँहरुको। ठिक छ, यद्यपि त्यो परिस्थिति नआउनु पर्थ्यो, त्यसको हिस्सा हाम्रो भागमा परेको हामी लिन तयार छौँ। तर अहिले पनि हेर्नुहोस् न, यो हिस्सा लिएर यहाँहरु अक्सिजन दिन तयार हुनुहुन्छ त्यो एउटा छटपटाइरहेको व्यक्तिलाई? सक्नुहुन्छ, सकिरहेको छैन राज्यले, यहाँहरुले पनि भूमिका निर्वाह गर्न सक्नुहुन्छ। हामीले अस्पतालमा बेड छैन, भेन्टिलेटर छैन, अक्सिजन छैन, अब गर्ने के? होइन, हाम्रो संरचनाका, हाम्रो पार्टीका, हाम्रो विभिन्न अवयवका मान्छे लाग्नु भएकै छ होइन। एक हप्ता 5 लाख मान्छे यहाँको उतार्यो, केपी शर्मा प्रधानमन्त्री 5 लाख उतार्यो। प्रधानमन्त्री असंवैधानिक ढङ्गले ताण्डव देखाउन उहाँलाई समय छ। हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डले अघिल्लो प्रकरणमा पनि भन्नुभयो र अस्ति त्यो विश्वासको मत लिने दिनमा पनि भन्नुभयो कि यो राष्ट्रिय क्राइसिस हो, यहाँभन्दा ठुलो क्राइसिस हुने अरू ठाउँ छैन र यो क्राइसिसलाई सामना गर्नका निम्ति तेरो मेरो होइन, एउटा सर्वदलीय प्रकारको उच्च स्तरीय संयन्त्र बनाऊ भनेर उहाँले हिजो पनि भन्नुभयो, अस्ति पनि यो पटक पनि भन्नुभयो। तर प्रधानमन्त्री ओली एक्लो बादशाह, म भएपछि सब चट, बेसार पानीले कोरोना सोरोना सब जान्छ भन्नुभयो। अस्ति उहाँलाई आज आएर मुलुकले जे भन्नुभयो यहाँहरुले त्यही देखाइदिनु भयो, मिल्न सक्नु भएन के? फेरि पनि हामी त्यही निचोडमा आउन सक्छौँ। 5,000 उहाँहरुलाई प्रधानमन्त्रीबाट हटाउने यति ठुलो अवसर थियो, 3 दिन समय थियो यहाँहरुसँग, यहाँहरु मिलेर एउटा व्यक्ति खडा गरेर प्रधानमन्त्री बनाएर होइन उहाँलाई त रिप्लेस गर्ने अवसर त होइन। उहाँ त हलो अड्काएर गोरु छुट्ने तपाईँलाई हेर्नु न, तपाईँ हेर्नु न एउटा कुरा, केपी ओलीले जुन संसदको 1 पैसाको औचित्य छैन भनेर असंवैधानिक विघटन हानिदिनु भने, हत्या गरिदिनु भने, क्रूरतापूर्वक निल्दिनु भने प्रतिनिधि सभालाई होइन, तर लाचारीपूर्वक एक चिम्टी नैतिकता बाँकी नराखेर निच्च गर्दै अनुहार देखाउँदै उहाँ त्यही संसदमा आउनुभयो र उहाँले कयौँ समयसम्म राजीनामा दिनु भएन। अविश्वासको मत हामी एकदमै थोरै समयमा छौँ सर। अब यो सिचुएसनमा, यो पेन्डेमिक सिचुएसन र राजनीतिक परिस्थितिलाई समाधान गर्नको लागि प्रमुख प्रतिपक्षी दलले चाहिँ के गर्नुपर्छ? अहिलेको सिचुएसनमा के देख्नुहुन्छ यहाँ? हजुर, अब हामी सबैले प्रष्ट हुने गरी कुरा बुझ्यौँ र कम्युनिस्ट पार्टीहरूको भूमिकाले यो चाहिँ महामारी नियन्त्रण होइन निम्ता दियो। सडकमा गएर कम्युनिस्ट पार्टीहरूको जुन जनसभा थियो नि त्यसले कोरोनालाई निम्ता दियो। सँगसँगै यति लज्जास्पद र गैर जिम्मेवार रूपमा सरकार प्रस्तुत भयो कि धराराको उद्घाटन, राम मन्दिर, इन्डियाको चाहिँ ठ्याक्कै इन्डियामा जे भइरहेछ नेपालमा त्यही भइरहेछ। कुम्भ मेला छ नि, कुम्भ मेला जस्तै यहाँ धार्मिक। अब अहिले चाहिँ केपी ओली चाहिँ मोदी बन्ने प्रयत्न, मोदीको नक्कल गरिरहेको प्रष्ट रूपमा देखिन्छ र राजनीतिक अस्थिरता त छँदैछ। यो सङ्कटको बिचमा र सरकार गैर जिम्मेवार भयो भने पनि हामीले आफ्नो ठाउँबाट प्रयत्न गर्नुपर्छ। यहाँले भनेअनुसार गैर जिम्मेवार नै भयो, ल चुनावमा गयो भने के गर्छ प्रमुख? दुईवटा कुरा छ। पहिलो कुरा यो सङ्कट मोचन कसरी गर्ने, त्यसपछि चुनाव पेश गर्ने कुरा। सरकारले यो बेलामा, यो अप्ठ्यारो बेलामा मैले एक्लै, तपाईँले एक्लै के, हामी सबैको साझा प्रयत्नबाट के गर्ने कुरा चाहिँ हो। र अहिले देश विश्वभर छरिएका नेपालीहरू जागेका छन्। अरबमा हुने नेपालीहरू, युरोप अमेरिकामा हुने नेपाली जहाँ छन् त्यहाँबाट प्रयत्न गरिरहेका। तर दुर्भाग्यपूर्ण के हो भने अर्काले अनुदान दिएको सामानहरू पनि चाहिँ सही ठाउँमा पुग्न सकेको छैन। सांसदहरूले, सरकारले आफ्नो निकट सांसदहरूलाई अक्सिजनको सिलिन्डर वितरण गरेको अस्तिसम्म आयो। यो चाहिँ सरकारको कुराले मात्रै
रोकिया छ। अहिले यदि सरकार जिम्मेवार भएको भए यथेष्ट सहयोग आइसक्थ्यो, सरकार आफैले प्रयत्न पनि गर्न सक्थ्यो, उपचार पनि हुन्थ्यो। अघि पनि भने मैले फेरि दोहोऱ्याएर भन्छु, वीर हस्पिटल र टिचिङको उदाहरण अहिले मै दिएँ। त्यहाँ बेड सङ्ख्या थपेर कोरोना बिरामीहरूको उपचार गर्न चाहिँ गैर जिम्मेवार छ। सँगसँगै एउटा सङ्कट त छँदै छ, अर्को सङ्कट राजनीतिक सङ्कट निम्तिँदैछ। हामीले देखेछौँ प्रष्ट रूपमा, र प्रष्ट रूपमा राजनीतिक सङ्कट निम्तिँदै गर्दा अहिले इलेक्सनमा जाने समय पनि छैन। त्योसँग स्रोत साधन अहिले चाहिँ गइहाल्यो भने चाहिँ के गर्ने? मेरो एउटै मात्र अन्तिम प्रश्न यहाँलाई। अब सबै हिसाबले चाहिँ अहिलेको यो सङ्कट नदेखिकन चुनावमा गयो भने चुनाव फेस गर्न पर्ने हाम्रो बाध्यतात्मक स्थिति नेपाली काङ्ग्रेस चुनावमा भाग लिँदैन। होइन, बाध्यतात्मक स्थिति हाम्रो बन्छ नि, चुनावबाट काङ्ग्रेस भाग्दैन। यद्यपि हामी अहिले पनि भनिरहेको छौँ त्यो समय अहिले आएको छैन, त्यो समय अहिले होइन। 5 वर्ष कम्युनिस्ट पार्टी काम 5 वर्ष कम्युनिस्ट पार्टीले काम गरोस्, उहाँहरूको झगडा आन्तरिक झगडा मिलोस्, फेरि पार्टी मिलोस्। हामी शुभकामना दिन चाहन्छौँ जनताले, उहाँहरू एक भएकाले मत दिएका हुन्, पार्टी प्रधानमन्त्री मत दिन सकिन्छ। अब उहाँले विश्वासको मत नलियो भने चुनावमा जाने सम्भावना प्राप्त गर्ने आधार देखाउनु भएको छैन। अहिले कोभिडको सङ्कटलाई पार लाउनु पर्यो। अघि मैले भने जस्तो पहिला विश्वासको मत दिनु पर्यो उहाँलाई, होइन? त्यो त उहाँले लिने हो नि त, जबरजस्ती कोच्याउने होइन। फेरि चुनावमा गइदिनुहुन्छ नि त, फेरि अर्को सिचुएसन क्रिएट होइन। त्यो त उहाँले चुनाव भन्नुहुन्छ र चुनावको नाममा सत्ताको आयु लम्ब्याउने प्रपञ्च हो। चुनाव गर्ने उहाँको कुनै योजना र नीति छैन, र अहिले कोभिडले पनि त्यो परिस्थितिलाई अनुमति दिँदैन। र हामी भन्न चाहन्छौँ कि अहिले सर्वदलीय संयन्त्र बनाउनु पर्यो। त्यस मार्फत त्यो संयन्त्र केन्द्रमा मात्रै होइन, त्यो प्रदेशमा हुन्छ, त्यो जिल्लामा हुन्छ। प्रधानमन्त्रीज्यूले ठ्याक्कै के गरिदिनु पर्यो अहिले? यहाँको होइन सोच के छ, विचार के छ? प्रधानमन्त्री त चौतर्फी रूपले असफल भएको र उहाँले आफ्नै अभिव्यक्तिहरूमा पनि उहाँले चाहिँ क्षमा याचना गर्न थाल्नु भएको छ। बेसारले कोरोना लान्छ भन्ने उहाँको एकमात्र नीति थियो, त्यो त लगेन। आज 5,000 नेपाली जनताको चाहिँ मृत्युको मूल्यमा उहाँलाई बल्ल दीक्षा प्राप्त भयो कि कोरोना यति सजिलै बेसार पानीले जाने चिज होइन रहेछ, यो त अलिक बेग्लै रहेछ, नेपालीको इम्युनिटी चाहिँ कोरोनालाई पुरै निषेध गर्ने होइन रहेछ भनेर उहाँ बल्ल थाहा पाउँदै हुनुहुन्छ 5,000 मान्छेको मृत्युको मूल्यमा। त्यस कारणले गर्दाखेरि उहाँ चौतर्फी रूपमा असफल हुनुभएकोले फेरि पनि अहिले एउटा धारा बाँकी छ। उहाँले अहिले विश्वासको मत लिन सक्नु भएन भने 76-3 को जो सबभन्दा ठुलो दलको हैसियतले उहाँ अहिले जो हुनुहुन्छ, उहाँले विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने धारा 76 को 5 अन्तर्गत संसदको कुनै एउटा सदस्य जसले प्रतिनिधि सभाको बहुमतको समर्थन प्राप्त गर्न सक्छ, त्यस्तो व्यक्तिको नेतृत्वमा पनि सरकार बन्ने एउटा अन्तिम विकल्प त्यो बाँकी छ। त्यसमा अभ्यास गरिनु पर्दछ भन्ने मलाई लाग्दछ। भन्ने हामीसँग एकदमै थोरै समय भयो। आज ग्लोबल टकमा समय दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै हस्, धन्यवाद यो अवसर दिनुभएकोमा। यो सङ्कट मोचन होस्, चाँडैभन्दा चाँडै हामीले कोरोना महामारीलाई जितौँ र राजनीतिक रूपमा पनि मुलुक स्थायित्वतर्फ जाओस्। र तपाईँले अघि भनेको कुरा चाहिँ चुनावमा गयो भने के गर्ने भन्दै हुनुहुन्थ्यो। यो सरकारले चुनाव गराउँछ र भन्नेमा हामी छौँ। सरकारमा सद्बुद्धि पलाओस्, यो सङ्कटमा के गर्नुपर्छ भन्ने कुरामा हामी सबै ध्यान केन्द्रित गरौँ। विश्वभर छरिएर रहेका नेपालीले नेपालमा रहेको सङ्कट मोचनका निम्ति आफ्नो ठाउँबाट प्रयत्न गरौँ। विद्यार्थी सङ्गठन हामीले देशभित्र बसेर के गर्न सकिन्छ हामीले निरन्तर प्रयास गरेका छौँ र गर्ने नै छौँ, र हाम्रो भूमिका पनि देखिन्छ। र मिडियाहरूले पनि र आम नागरिकले पनि नेविसङ्घले सबैसँग हस्, थ्याङ्क यू सो मच। हजुर, आज हामीले ग्लोबल टकमा कुरा गऱ्यौँ दीपक भट्टराईज्यू जो नेविसङ्घका महामन्त्री हुनुहुन्छ र सुरेन्द्र बस्नेत अखिल क्रान्तिकारीका उपाध्यक्ष हुनुहुन्छ। अर्को कुनै विषयका साथमा अवश्य पनि आउनेछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।